यो चाहिँ हाम्रो पेपर प्लेन हो र यसमा चाहिँ कोरलेस मोटर अट्याच छ। कौन भौंक रहा है ये बदतमीज? ओके, देख्नु भयो होला नि यति राम्रोसँग उड्यो। सो बनाउनलाई चाहिँ हामीलाई सुरुमा यो प्लेन चाहिन्छ। यो प्लेन चाहिँ मैले अनलाइनबाट किनेको हो र हामीले चाहिँ यसको भित्रको सामानहरू युज गर्छौँ है त। र यसमा चाहिँ झन् एउटा फिचर चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि एकचोटि यसको बटन दबाइदिँदाखेरि 15 सेकेन्डसम्म चाहिँ मोटर चल्छ र त्यसपछि आफै बन्द हुन्छ है त। पेपर प्लेन बनाउन भन्दा अगाडि चाहिँ हामीलाई यहाँ मोटरको वायर चाहिँ अलिकति बढाउनु पर्छ। मैले चाहिँ सोल्डरिङ लिएर अलिकति वायर बढाइदिएको छु। नत्र तपाईँहरूसित सोल्डरिङ आइरन छैन भने चाहिँ जस्ट तपाईँहरूले चाहिँ मोटरको वायरलाई चाहिँ पिछेबाट काटेर वायरलाई चाहिँ बढाउन सक्नुहुन्छ है त। र हजुरहरूसँग चाहिँ हिट श्रिङ्क ट्युब चाहिँ छैन भने चाहिँ यसरी नै ग्लु गनले अलिकति ग्लु लगाइदिन सक्नुहुन्छ। अब यति गरेपछि चाहिँ हाम्रो मोटरको काम सबै भ्याइयो र अब चाहिँ हामी प्लेन बनाउनतिर लागौँ है त। पेपर प्लेन बनाउनलाई चाहिँ मैले A4 साइज पेपर युज गरेको छु र लगभग एउटा होइन 4वटा जति युज गर्छु है त। यहाँनिर चाहिँ मैले जसरी नै पेपरहरूलाई मिलाएर राख्नु र हामीलाई चाहिँ टेप चाहिन्छ र टेपले चाहिँ यसको सबै भागहरूलाई चिप्काउँछौँ है त। टेपिङ गर्दाखेरि चाहिँ हजुरहरूको पेपरको बिचमा चाहिँ ग्यापिङ रह्यो भने चाहिँ केही पनि फरक पर्दैन है त त्यसले। ल टेपिङ गरेर चाहिँ सक्यो है त। अब चाहिँ म स्टेप बाई स्टेप प्लेन कसरी बनाउने हो भनेर देखाउँछु। तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुहोस् है त। ल ओके, कुनै भागहरूमा चाहिँ म कति सेन्टिमिटर चाहिँ फोल्ड गरेको छु त्यो पनि भनिदिन्छु है त। तपाईँहरूलाई सजिलो हुन्छ झन् बनाउँदाखेरि। सो योदेखि र त्यहाँदेखिको पोइन्टसम्म चाहिँ 7.5 सेन्टिमिटरको दूरी छ। तपाईँहरूले मिलाएर राख्नुहोस् है त। यहाँनिर चाहिँ होइन हामीले विङलाई चाहिँ अलिकति ठुलो राख्नु पर्छ है त ताकि ग्लाइड भएर राम्रोसँग उडोस्। सो यो भागलाई चाहिँ अलिकति सानो राख्नुहोस् र मेन विङलाई चाहिँ ठुलो राख्नुहोस्। सो म सेन्टिमिटर पनि भनिदिन्छु है त तपाईँहरूलाई। सो साइडको अगाडिको भाग चाहिँ 2 सेन्टिमिटर र पछाडिको चाहिँ 7.5 सेन्टिमिटर छ। सो तपाईँहरूले मिलाएर राम्रोसित गर्नुहोस्। हाम्रो चाहिँ पेपर प्लेन बनिसक्यो है त। अब तपाईँहरूलाई भिडियो हेर्न मजा आइरहेको छ भने एउटा लाइक चाहिँ गरिदिनुहोस् न है त। अब चाहिँ हामीले मोटर लिगेर चाहिँ यसमा चाहिँ हाल्छौँ। सो मोटर र ब्याट्री चाहिँ म टेपले नै चिप्काउँछु। किन भन्दाखेरि ग्लु गन या फिर सुपर ग्लु युज गर्यो भने चाहिँ अलिकति वेट बढ्छ। तपाईँहरूले चाहिँ मोटर चिप्काउँदाखेरि चाहिँ एउटा कुरा याद गर्नु पर्यो कि टप भ्यूबाट पनि स्ट्रेट हुनु पर्यो र साइड भ्यूबाट पनि त्यसको मोटर स्ट्रेट नै हुनु पर्यो है त। ल अब चाहिँ हामी ब्याट्री चिप्काउँछौँ र ब्याट्री चिप्काउनु भन्दा पहिला चाहिँ हामीलाई सिजी थाहा पाउनु पर्छ। सो सिजी चाहिँ म भनिदिन्छु र यो पोइन्ट चाहिँ तपाईँहरूले देख्नुभएको यही पोइन्टमा चाहिँ हाम्रो सिजी छ है त। सो अब चाहिँ तपाईँहरूले चाहिँ दुईवटा अम्लालाई त्यहाँ राखेर चाहिँ तपाईँहरूले ब्याट्रीलाई चाहिँ अगाडि पछाडि सारेर चाहिँ ब्यालेन्स गर्नुहोस् है त। अनि जब ब्यालेन्स भयो जस्तो लाग्छ तपाईँहरूले चाहिँ टेप लिगेर चाहिँ त्यसलाई चिप्काइदिनुहोस्। अब चाहिँ हामीलाई जस्ट एउटा सिङ्का हाल्नु पर्छ। त्यसपछि चाहिँ हाम्रो प्लेन पुरै कम्प्लिट भइसक्यो है त। सो सिङ्कालाई पनि तपाईँहरूले टेपले नै चिप्काउनुहोस्। ओके, हाम्रो चाहिँ अब पेपर प्लेन रेडी भइसक्यो। अब यसलाई बाहिर गएर पनि टेस्ट गरौँ है त। ओके, ल त साथी उड्ला त अब त उड्ला दोस्त।
उड्यो त साथी उड्यो लेट्स गो उड्यो उड्यो हाम्रो प्लेन ओइ कसो ओके ओइ कस्तो मजाले क्याच दाइ एकचोटि छुम न एकचोटि अनि भिडियो बनाउनु कि पुल अप गर अलिकति त्यहाँ उडा छ बटन दबाउने त्यही छ बटन वाह कस्तो मिठो उडेको यार अघिको प्लेनलाई चाहिँ मैले अलिकति पछाडिको भाग काटेर यस्तो बनाएको थिएँ है अनि त्यतिकै टेस्ट मात्रै गरेको थिएँ क्या राम्रोसँग उड्यो के अब हामी चाहिँ रेकर्ड गरेर पनि उडाउने छौँ ल साथी राम्रो खिच है त उड्यो हेर्नु न कस्तो मजाले उड्यो आच्छी हेर न साथी वाउ जस्ट वाउ ओके ओइ कस्तो मिठो उड्यो ओइ काग छतमा गयो अरे छतमा गयो